दीपकले दीप बाँडेपछि आउनु होस् पहिला दाइ यसरी बोकेर बस्नु नमस्कार नमस्कार संघका अध्यक्ष अमर खड्का सुनसरी अध्यक्ष अमर खड्काजी हुन्छ उहाँलाई पनि परिचय दिनु म लीलाराज भट्टराई म सप्तकोशी एफएममा काम गर्छु धन्यवाद अनि अर्थबिट बिजनेस मन्थलीको सम्पादक र अर्थबिट अनलाइनको सम्पादक नमस्कार सबैलाई म शम्भु धमला मेरो घर चाहिँ यहीँनिर सुन्दर रहेछ सानवरवाड स्थानीयवासी सबैमै लागेको छ सबैलाई नमस्कार स्वागत छ पत्रकार सम्पूर्ण दाजु नमस्कार मेरो नाम चाहिँ अर्जुन पौडेल घर चाहिँ मनोरञ्जन लिने कार्यक्रमहरूमध्ये पिकनिक जसरी हामी सानो केटाकेटी हुँदाखेरि पिकनिक जाने ओर्ने गर्थ्यौँ र अहिले पिकनिकका कार्यक्रमहरू पनि चलिरहेका छन् तर यो अन्ततिर विशेष गरेर हाम्रो काठमाडौँतिर या विदेशतिर चाहिँ क्याम्प फायरिङ गर्ने राति चाहिँ मनोरञ्जन लिने किसिमको एउटा ट्रेन्ड बसिसकेकोले किन हामी पूर्वमा चाहिँ त्यो किसिमको सेलिब्रेसन नगर्ने भनेर यो आजको दिनबाट चाहिँ क्याम्प फायरिङ सुरु गर्नको लागि गोकुलम लागेको छ र यही कुरा जानकारी गराउनको लागि पनि तपाईँहरू सबैलाई बोलाएको पनि हो र फिल गर्नको लागि पनि बोलाएको हो यसमा यो पहिलो प्रयास भएकोले गर्दाखेरि कति कमजोरीहरू पनि हुन सक्छन् ती कमजोरीहरूलाई सुधार्न कसरी सकिन्छ भन्ने कुराको सल्लाहको अपेक्षा राखेर पनि बोलाएको हो त्यसले गर्दा यसको लागि सल्लाह सुझाव पनि दिनुहुन्छ भन्ने मैले ठुलो आश राखेको छु भने यहाँ अब निकट भविष्यमा हुन लाग्ने र अहिलेसम्म सञ्चालन भइराखेका कुराहरूको पनि अलिकति थोरै जानकारी दिन पाउँदा मलाई पनि खुसी लाग्छ त्यसले गर्दाखेरि म थोरै जानकारी दिइराखौँ विभिन्न किसिमका वनस्पतिहरू लहराहरू फुलहरू र त्यहाँ एउटा वैष्णोदेवी मन्दिरको चाहिँ मतलब गुफा र 24 घन्टा इन्जोय गर्न सक्ने एउटा कन्सेप्टमा चाहिँ हामी तयारी गर्दैछौँ त्यो कुरा चाहिँ आज मैले चाहिँ तपाईँहरूसँग राख्न पाउँदा आफूलाई पनि खुसी लागेछ र यो यो चिज यो खर्च मैले उठाउने भन्ने मान्छेहरू मेरो नाम म दुईवटा गाई पाल्छु भन्ने मान्छेहरू त्यस्ता धेरै मान्छेहरू हामीसँग आइसक्नु भएको छ उहाँहरूले गर्दा यो गाई पाल्ने चाहिँ हामीहरूले एकदम आज भोलि पर्सिमा गरि नै हाल्नुपर्नेछ हामीले गाई किन्नको लागि नै मान्छे खटाएका छौँ उहाँहरू गाई कलेक्सनमा हुनुहुन्छ र यहाँ 108 फेरि सेता गाई लामा खुट्टा भएका लोकल गाई हुन्थे सेता गाई विशुद्ध सेता गाईहरू हामी 108 गाई पनि एकदम तपाईँलाई चाँडै नै डेटै चाहिँ तोक्न अलिक सकिँदैन होला किनभने कलेक्सनमा टाइम यहाँको पैसाले रायोको साग पनि खाएको छ सुन्नुहोस् है प्रयोगमा आउने खानको लागि ती माछाहरू पनि अहिले हाम्रो पोखरीको बड्का बड्का थापाले चोरेको Hello.
किन्छ